नि यो चाहिँ पोटोफोल जाने बाटो हो है तिनकुनेबाट यो चाहिँ तिनकुनेको ग्राउन्ड हो है अनि म तपाईँहरूलाई आज यहाँ एउटा इन्ट्रेस्टिङ चिज देखाउँछु हेर्नुहोस् है एनटिसीले एउटा राम्रो गिफ्ट दिएछ के भन्छ नि जनताहरू अब धेरै स्पिड कुदायो बाइक भनेर डर लाग्यो होला होइन आइड लाइक टु सो यु समथिङ हेर्नुहोस् है यस्तोसम्म पनि पथेटिक गरेर छोडिदिन्छ यार सडक विभाग भन्ने चिज त आची खाएको विभाग हो कि नेपालको है हेर्नु त त्यहाँनिर यो डिरेक्सनमा जाँदैछौँ हामी कुनै चोक हो होइन तिनकुनेको चोक हो यो अब यताबाट कोटेश्वर जान्छ होइन यहाँ चाहिँ एउटा यस्तो राम्रो एनटिसीले राखिदिएको क्या एउटा स्पिड ब्रेकर राखिदिएको छ क्या ठुलोवाला होइन यो त अझ सानो भयो उता अलिक ठुलो छ क्या होइन बिचरा गाडी गलाम गर्दै खसा खाने होइन एउटा खालको उ त हुनु पऱ्यो नि त चेक एन्ड ब्यालेन्स त हुनु पऱ्यो नि त स्पिड त कन्ट्रोल गर्नु पऱ्यो नि त नि यार फेरि यसरी कुदाएर हुन्छ हेर्नु त कस्तो राम्रो हेर्नु त्यो झन्डै मरेन त्यो ल हेर्नु यो झन्डै मऱ्यो त्यसको एउटा ऐना खस्यो है ऐना खस्यो है हेर्दा हेर्दै होइन एउटाले ऐना खसाल्यो है अनि ऊ त्यो ऐना खसेर बिचरा कन्फ्युज भइरहेको छ के गरौँ भनेर है भर्खर गयो झन्डै मरेन बिचरा अर्कोले टेकेर नि हो त्यहाँ है थ्याङ्क यू एनटिसी फर दिस एनटिसी हो कि सडक विभाग हो अरू बेला त सबै लेखेर बसिरहेको हुन्थ्यो के अरे खै के गर्ने भाइ कहिले बनाउने हो हेर्नु त ल एउटाको ऐना अब आम नट किडिङ है ऊ त्यहाँनिर एउटा ऐना हेर्नु हेर्दै आँखा अगाडिको एक्सिडेन्ट है दिस इज पथेटिक क्या कति भयो यस्तो हाई स्पिड आउँछ बाइकहरू है ल्याएर त्यहाँनिर जोडिदिएछ है अन्त अब भएको छ रोक्ने है ल थ्याङ्क यू भेरी मच एनटिसी है त यसलाई त्यसको लागि ल अर्को झन्डै गर्थ्यो बिचरा दिदी ल नदेखिने ठाउँमा छ क्या ल है अब यो लाज कसैलाई छ त ल यता हेऱ्यो त्यहाँ एउटा दिदी मान्छे लड्छ क्या अरे त्यसले त्यहाँबाट देख्यो बल्ल ब्रेक हाने ल होइन हो पछाडिको मान्छेलाई त सिधा हान्छ त हौ पथेटिक देश है यो चाहिँ नि लाज नभए हो कि जसलाई सुकै होस् लाज नभए हो यो है बाइक यसरी लडेर सडक विभागको काम चाहिँ महानगरले केही गर्ला कि भनेर त्यो सबै मात्रै लेख्ने काम हो कि यसले पनि केही गर्छ यो एनटिसीले खनिदिएको हो भने यसको एक्सिडेन्टको यसले गराउने एक्सिडेन्टहरूको चाहिँ रेस्पोन्सिबिलिटी कसले लिन्छ होइन एनटिसीले तिर्छ कसैको बाइकको खसेको छ के अरे ऐना खसिरहेको देखिन्छ कसैको बाइक लडे जस्तो देखिन्छ अनि त्यो डिस्ट्रेस क्या त्यहाँ आएर झन्डै मऱ्यो कि भन्नेको डिस्ट्रेस चाहिँ कसले वाच आउट गर्ने हो है यो सबै मात्रै लेखेर त हुन्न होला नि त त्यही त गर्नु पऱ्यो नि त